भने जस्तो रवि लामी छानेलाई त जनताले जिताए, बिचरा उहाँको गल्ती छैन, उहाँको मुखुडा मन परो, उहाँको आत्मा मन परो, म मेरो संस्कृतिलाई र धरतीलाई बचाउँछु भनेर आउने युवालाई रोक्न याद गर। जो यहाँ कुनै पार्टी हुँदैन, सबै आउनु पर्छ। दुर्गा परसाई, रवि लामी छाने, ज्ञानेन्द्र, यी युवा छन् नि जति पनि, हाम्रा खरेलजी, हाम्रा वाग्लेजी, होइन, पूर्वबाट, पश्चिमबाट, मेची महाकालीबाट आएर हाम्रा जुन डक्टर पाइलटहरू पढेका दाजुभाइहरू अर्काका गुलाम गर्दैछन्, हाम्रा कलाहरू लुट्दैछन्, तिनीहरूलाई वापिसी ल्याएर हाम्रै देशमा कृषिले कृषिको एकदम फटाफट विकसित गरेर नाका नाकामा गएर चाइना र इन्डियासँग हामीले वार्ता अगाडि राखेर टुली खेलमा राखेर डिल गर्छ नभए युवाले बुढा हो तिमीहरूले सत्य सत्य लिपि निकालिदिनु पर्छ। अब सुन यता, यहाँ सुन, अझै पनि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, धरती पुत्र रवि चुनाल हामीसँग हुनुहुन्छ। आवाज बिनहरूको आवाज भनेर अहिले यो धरतीमा आफ्ना बुलन्द आवाजहरू राखिरहनु भएको छ। हामी समग्र अहिले चितवनको उपनिर्वाचनको चुनाव पछाडि जुन किसिमको एउटा विजय उत्सव मनाइरहेको अवस्था छ र राजनीतिक फेरि सँगसँगै अबको देशको स्थिति कस्तो रहन्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। जति पनि मेरा साथीभाइ, दाजु बहिनी, हजुरबुवा, हजुरआमा, बुढाबुढी सबैहरूले सुन्ने जतिले विचार गरेर सुन्नु, आजको जुन पर्खाइ छ यो पर्खाइका कुरा मैले पहिल्यै बारम्बार मिडियामा र तपाईँहरूको माझमा पनि पुर्याएको छ। म कुनै धन दौलतमा बिक्ने मान्छे होइन, कुनै सुन हिरामोतीमा जोखिने मान्छे होइन, मेरो आत्मा भनेको बहुमूल्य चिज छ र म बारम्बार के भन्छु भने प्रत्येक 100, 200, 300 वर्षमा एउटा के हुन्छ भने जनताको अदालतको ढोका खुल्छ। बुझ्यौ नि मिडिया हो, के खुल्छ? जनताको अदालतको ढोका। अब त्यो अदालतको ढोका कहिले खुल्छ भने जतिखेर दैवी शक्ति प्रकोप हुन्छ धरतीमा। बुझ्यौ कि बुझेनौ? सबैको आत्मा रोयो, ब्रह्माण्ड कोल्टियो। अब यहाँ धरतीमा, फेरि नेपालमा मात्रै होइन, धरतीमै ब्रह्माण्डले अब हामीलाई सिध्याइदिन्छ र ब्रह्माण्ड सिध्याउने भनेका को हुन् भने जो हामीलाई 100, 200 वर्ष पछाडि जसरी ढोका खोलिए नि ती रामण्डे जस्ता रात धरतीकै ती चाहिँ को हुन् भन्ने, यी तिमीहरूको धर्मको लागि लडाइँ गर्ने, जातपातको लागि लडाइँ गर्ने, हाम्रा आत्मासँग खेलबाड गर्ने, दैवी शक्तिसँग खेलबाड गर्ने यी रामण्डे जस्ताहरू, कौरवहरू जस्ताहरूको चाहिँ 200, 300 वर्षमा पालो आउँछ। बुझ्यौ कि बुझेनौ? भनेपछि अब पालो आएन, फेरि कुरा नकाट, सुन मात्रै तिमीहरू। मैले यो अहिलेदेखि भनेको थिएन, 72 सालदेखि मूलघर टिभी यहीँ छ, उसले अगाडि आएर बोल्नुपर्छ, उनीहरूले ल्याएको मलाई मिडियामा दाई आउनुपर्छ, ब्रह्माण्ड एक बनाउनुपर्छ भनेर यिनीहरूले मलाई चित्त ताका छन्। बुझ्यौ नि? तर मृत्यु सँगसँगै हिँडेको छु आज पनि, मार्ने धम्की आउँछन्, रवि यस्तो भन्छन्, एकजनाले फोन गर्छ, फलानाले फोन गर्छ, योसँग मलाई कुनै टच छैन। म के हो? म धरती पुत्र, म दैवी शक्तिसँग म खेल्न सक्दिनँ। त्यो दैवी प्रकोप भनेको चाहिँ मैसँग छ। म गङ्गामा गएर नौदा खर्च गरेर, यहाँ लाखौँ करोडौँ खर्च गरेर गङ्गामा गएर नौदा मेरो शरीर पखालिन्छ, आत्मा पखालिँदैन। म त प्रविधिको मान्छे हो, म जिउँदो चिजलाई पूजा गर्ने मान्छे हो, यहाँ सुन मिडिया हो। र यो तपाईँको 200, 300 वर्ष जस्तो पृथ्वी नारायण शाह गएपछि 200, 300 वर्ष भइसक्यो, सुन के पछि अब के हुन्छ? जनताको अदालत खुलो, अब अपराधीहरूका चाहिँ एकदम भ्रष्ट हुन्छन्, अपराधीहरू एकदम टेन्सनले पागल हुन्छन्, मलाई को कस्तो मतलब छैन। अब अपराधीहरू आफै रोडमा निक्लिन्छन्, मैले अपराध गरेको हो भन्छन्, 100, 200 वर्षदेखिका कागजहरू, फाइलहरू अब खोज्छन्, धरती पुत्रहरू आउँछन्, आउँदैछन्। फेरि धरती पुत्र चाहिँ अहिले जुन आउँदैछन् नि, जस्तो दुर्गा परसाई, रवि लामी छाने, जस्तो गगन थापा, ज्ञानेन्द्र साई, तिनीहरू मात्रै होइन सोरिन बागले, ती सबै अब धरती पुत्र रवि चुडाल आएपछि यहाँ अब तिमीहरूको ढ्याङ्ग्रो बच्छ, याद गर। र म के भन्दैछु भने मेरा नेपाली जनता दाजुभाइ हो, कुरा सुन है राम्ररी। अब भनेको कुनै पार्टी साटी केही हेर्नु हुँदैन, यहाँ कुनै म रवि लामी छानेको मान्छे होइन, गगन थापाको होइन, म कसैको होइन। फेरि मेरा नेता प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, अब तपाईँहरूले कुर्सी छान्नुपर्छ, तपाईँहरूले अब छिटो छोडेर त्यहाँ युवाहरू, तपाईँका नाति छोरा छोरीलाई राख्नुपर्छ, तपाईँहरूले बुझ्नु भयो
मैले बुझाउन खोजेको कुरा आफै अब जनताका ढोका खुलिने भए ती जुन तपाईहरुले राखेका ती चल्दैनन् कागजपत्र अब भनेको एकदम एकदम शास्त्र र वस्त्र अनुसार धरतीमा आउँदै छन् धरती पुत्रहरु नेपालमा मात्रै हैन विश्वका नेताहरुले चाहिँ ब्रह्माण्डलाई खरानी बनाए धरतीलाई खरानी बनाए धरतीलाई खने धरतीबाट भएको जस्तो मान्छेको सात पत्रे जस्तै धरतीको सात पत्रे निकाले एक त दैविक प्रकोप हुँदैछ भने यी भू माफिया र यी मेडिसिन माफियाहरु मिलेर धरतीलाई खरानी बनाएपछि अब तिमीहरुले के भेट्छौ भने दैवी शक्ति प्रकोप हुनुभयो त्यो हिसाबले म नेपाली दाजुभाइ मेरा दिदीबहिनीहरुलाई म कुनै राजनीतिक मान्छे होइन म हिजो तपाईको हाम्रा पुरुषोत्तम बस्नेत माननीय काङ्ग्रेसका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरुसँग भेट हुँदा पनि म यसरी नै रुन्थे दिदीका गुणगान गाउँथे म मार्क्सका गुणगान गाउँथे म ठुलठुला व्यक्तिहरुका गुणगान गाउँथे र त्यस्तै काम गरौ भन्थे मसँग सबै नेताहरु सभासदहरु चिनजान थियो पुलिसका पनि चिनजान थियो मेरो बोली यही थियो उहाँहरुले राम्रो बुझ्नु भएको छ जुन म बोल्नु बोलेको छु ठुलठुलो व्यक्तिहरुले राम्रो कमेन्ट पनि गर्नु भएको छ र यहाँ कुनै पार्टी नभनिकन कुनै संस्था नभनिकन नेपाल राष्ट्रिय हाम्रो एउटै आमा हो एउटै अङ्ग हो भनेर अब सबैजना बुढाहरुले युवाहरुलाई सल्लाह दिएर पछाडि बसेर देश चलाउने हो त्यो बुढाहरूमा पनि अब ज्यान केस लागेको छ कसैलाई भ्रष्टाचारी छ कसैलाई देश बेच्ने छ लिपुलेखको केस छ हरेक चिज छ विदेशसँगको दलाल केस छ बजेटको केस छ विदेशले दिएको अब ती लिपिहरू पड्किन्छन् ओडादेखि लिएर तिम्रो अब तपाईँको ऊ हिजो हर्क साम्पाङले हेर त्यहाँ हर्क साम्पाङले के गरिदिनु भयो भने यो सबै गरेको नाम धरती पुत्रहरूले गरेको काम भगवान् पशुपतिनाथ दैवी शक्ति मैले पशुपतिनाथ भगवान् रामलाई देखेको छुइनँ तर म के भन्छु भने उहाँहरू दैवी शक्ति हो अब यहाँ खेल हुँदैछ तिमीहरूले अघि के भन्यौ जसन हुँदैछ जसन भएको छैन तिमीहरूले के बुझ्दैछौ यहाँ खरानी हुँदैछ यो खरानी गर्नु हुँदैन मेरा हजुरबाउहरू म सधैँभरि म संविधानको दायराभित्र बसेर म अपराधीलाई अपराधी भन्थेँ गाली गर्ने ठाउँमा गाली गरेको छु मैले केही गल्ती गरेको छैन तर आज म के भन्दैछु भने प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू सबैज्यू सबैज्यूले हात ठाडो पार्ने त्यहाँनिर चुइक्क बोल्ने होइन हात ठाडो पारेर रवि लामी छानेलाई पहिला माला लगाउने र रवि लामी छाने ज्यूले माला लगाउन मिल्छ तर अँगालो मार्न मिल्दैन फेरि याद गर चितवनवासीहरू हो तपाईँहरू नेपालवासी सबैलाई म भन्दैछु रवि लामी छानेज्यू सरकारबाट आउट बाहिर बस्नुपर्छ नि यहाँ युवा प्रधानमन्त्री हुनुपर्छ युवा राष्ट्रपति हुनुपर्छ कुनै पार्टीको हुनुहुँदैन राष्ट्रपति यहाँ सबै कोट गर्नुपर्छ यी राष्ट्रपतिका अगाडि पछाडि घुम्ने 50 जना प्रधानमन्त्रीका 70 जना होइनन् यहाँ सेक्रेटरी भनेको एउटा मिडिया हुन्छ एउटा बडीगार्ड हुन्छ त्यति हुन्छ राम्रो काम गरेपछि कसले मार्छ जता हिँडे पनि ए भगवान् आउनुभयो रामकृष्णको जस्तो अब यहाँ पूजा हुन्छ अवतारी आए अवतारीहरू धरतीमा आइसके र तिमीहरूको प्रश्न अहिले सोध्नु म भन्छु रवि लामी छानेज्यू तपाईँको लागि मैले छाती क्यान्सर बनाएको छु याद गर्नु घोक्रो फुटाएको छु युवालाई तताएको छु युवा आउनुपर्छ दुर्गा प्रसाईज्यूको लागि घोक्रो फुटाएको छु गगन थापाको लागि सबै तर रवि लामी छानेज्यूले मान्छे चिन्नुपर्छ मान्छे चिन्नु भएन भने गाह्रो हुन्छ तपाईँले अब सबै बाहिर बसेर सबसँग मिल्नुपर्छ दुर्गा प्रसाईसँग जानुपर्छ ज्ञानेन्द्र साईसँग जानुपर्छ राजेन्द्र युवा जति सब एक हुनुपर्छ तर त्यो एक पार्ने व्यक्ति को छन् कोही बिजनेसम्यान छन् ठुल्ठुला जस्तो दुर्गा प्रसाईज्यू हेर्नु अरबौँको बाँड्नुहुन्छ होइन त्यस्ता त्यस्ता व्यक्तिहरूको नेताहरूले सरन्जा पनि लिएको हुन्छ जस्तो अम्बानीलाई लिएको छ मुकेश अम्बानी जस्तो लिएको छ होइन जस्तो अर्को काङ्ग्रेस आयो भने टाटा बिरलालाई लिन्छ बिजनेसम्यानहरू चेप्ने त हो नि यहाँ विनोद चौधरीलाई मात्रै च्यापेर काम छैन याद गर्नुहोस् तपाईँहरू पहिला फेरि मेरो कुरा सुन्नुहोस् मिडियाहरू अनि त्यसपछि तपाईँहरूको प्रश्न सोध्नु त्यसपछि नेपालमा नौलो सुनेर अक्षरमा नेपाल अहिलेसम्म गुलाम थिएन आजाद थियो आज पनि आजादै छ भनेर लेखिन्छ अनि त्यो कोशी ब्यारेकको छेउमा इन्डिया स्वागतकर्ता है भनेर लेखेको छ त्यो बोर्ड हटाउनुपर्छ हजुरबाबुहरूले लिपि दिनुपर्छ हाम्रा धरहराहरू हाम्रा संस्कृतिहरू कहाँ कहाँ बेचिएका छन् ती देखाउनुपर्छ हाम्रा राजा महाराजाका मुकुटहरू देखाउनुपर्छ श्रीपेस देखाउनुपर्छ दरबारभित्र ढोका लाउन मिलिँदैन श्रीपेस देखाउनुपर्छ सङ्ग्रहालय बनाएपछि
राजा आउनु पर्यो कि युवा आउनु पर्यो, राजाले पनि त्यही चाहनु भएको छ। राजाले कहिले पनि मलाई ल्याऊ भनेर पब्लिकको अगाडि जानु भएको छैन। राजाको टाउको देखाएर बेचेर खाने यहाँ धेरै युवा पनि छन् र सुड्डाहरू पनि छन्, बुझ्यौ नि? सबलाई म चिन्छु फेरि। तिमीहरू याद गर, दुर्गा प्रसाईका पार्टीमा दुर्गा प्रसाईका जति पनि पछाडि हिँड्छन् नि, ती आधीभन्दा धेर मैले चिनेका छन् ती टाउकेहरू, बुझ्यौ नि तिमीहरूले? जस्तो कमल थापाकले रथयात्रा गर्दा रथयात्रामा मुखमा मुख, काँधमा काँध, हातमा हातमा मेरो गाई आयो भनेर यो शान्ति बाटोकामा नररी आचार्यलाई हामीले लखेटेका, बुझ्यौ नि तिमीहरूले? भने हामी मृत्यु सँगसँगै हिँड्ने मान्छे हौ। सातचोटि मारे, अढाई वर्ष सडाए, बर्बाद बनाए, खरानी बनाए, अब याद गर जनताका ढोका खोले, के खोले? ढोका, जनताका ढोका। ओ, यो ढोका अब कसैले पनि बन्द, यो धरतीकै लहर हो। अब तिमीहरूको श्रीलङ्कामा जस्तो नेता जति सब लखेटे होइन, बङ्गलादेशमा लखेट्दैछन्, पाकिस्तानमा त्यस्तै, इन्डिया, यो सबतिर भएको छ क्या। यो मतलब ब्रह्माण्डमा चाहिँ दैवी प्रकोप आयो क्या। सुन फेरि, आएको चाहिँ कहिले देखियो? 72 सालदेखि, बुझ्यौ कि बुझेनौ? सुन न, विक्रम सम्बत नेपालको मात्रै चल्छ विश्वमा, इन्डियामा पनि यही ल्याउने भनेर मुद्दा हाल्दैछ। तर यसमा नेपाल सरकारले हामीले अब मुद्दा हाल्छौँ, यही हो अरिजिनल संस्कृतिको सम्बत भनेको नेपाली सम्बत 2080 साल। इन्डियाले हिसाब निकालो अस्ति, 2023 और 57 जोडेंगे तो 2080 होता है, वही हमारा संस्कृत है बोला है। सुनो भाइयो, म भन्दैछु युवा होइन, हामी मर्न रेडी हुन्छौँ, बुढा हो तिमीहरू बस्नु, हामी जान्छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय टेबलमा गएर, जस्तो पाकिस्तानको लिपुले मेरो भनेर नरेन्द्र मोदीले देखाए जस्तै, गङ्गा सागरसम्मको लिपि हामी लिएर आउँछौँ, मेरा हजुरबाउ बाउ हो। युवाहरू आए, यो धरतीमा जनताका ढोका खोलिएका छन्, रोक्न सक्दैनौ भन्दै अब म तिमीहरूका कुरा, जस्तो भनौँ न तपाईँका तर्कहरूलाई हामीले सुनिरहेका छन् सबै थोक। अब तिमीहरूले जति सुने, ब्रह्माण्डको ढोका खुलिसक्यो, ब्रह्माण्ड होइन जनताको अदालत, जनताको अदालत, तपाईँले त्यो भनिरहेको नि। अब जस्तो तपाईँलाई मैले थोरै प्रसङ्ग जोड्छु, कसैलाई गाली साली गर्न आएको होइन, म कुनै राजनीति के होइन, म धरतीसँग जोडिएको, त्यसरी सोध्नु। जस्तो मैले भन्न खोजेको, जस्तो रविजीले जुन किसिमले चुनाव जित्नुभयो, धेरै जनताहरूको, जनताले जिताए, मनमुटुमा बस्न सफल पनि हो, त्यस्तो हुनु पर्यो, लोकप्रिय गर्नु भएको छ। तर डा गरेर भो, कतिपय मलाई पनि डा गरेर भो, कति रवि लामी छानेको ठाउँमा म भए हुन्थ्यो भनेर भो, उहाँलाई मन पराए त अब यी बाघ यी किन यी दुनियाँ रवि लामी छानेलाई, यो के अरे अघि के भन्दै थियो तिमीहरूको प्रधानमन्त्रीले कि के अरे रवि लामी छानेलाई चुनाव आयोगमा मुद्दा हाल्नुपर्छ, चुनाव आयोगले 1 करोड जिताए। संसार एक्लै भएर तिमीहरूलाई प्रधानमन्त्री बनाउँदा त्यतिखेर कसैले डमरू बजाउँदै आयो, चटक्कै आयो, यहाँ जनतालाई चुतिया बनायो, कुनै एजेन्डा छ भनेका थियौ? तिमीहरू सँगसँगै गणतन्त्र ल्याएका हो कि? जनताको प्रधानमन्त्री भएपछि तिमी पनि हुन सक्छौ नि त, तिमीमा पनि हक छ, तिमीमा पनि जति त प्रधानमन्त्रीको अधिकार छ त्यति तिम्रो छ, भने तिमी चाहिँ किन यो ट्वाटो बोकेर खालि सोच्छौ मात्रै? तिमी पनि त्यो चाहना गर, तिमी पनि बेला बेलामा बोल, तिम्रो पनि त संस्कार हो, संस्कृति हो, यहीँ जन्मेका हौ, यहीँको चामल खान्छौ, यहीँको भात खान्छौ, यहीँको बखान गर्छौ भने तिमी चाहिँ के अमेरिका जान्छौ? ट्वाटो बेचेर गएका थियौ, बर्बाद भयो, कसले खाइदियो कुन दलले, खरानी भयो तिमी पनि, भने यस्तो काम नगर मिडिया हो तिमीहरू पनि होइन। जस्तो मेरो प्रसङ्गलाई तपाईँले अलिकति भनौँ सोचेर गरेर गरौँ, जस्तो रविजीले चुनाव जित्नुभयो, जुन किसिमको एउटा विजय उत्सव, विजय ऱ्यालीमा गएर उहाँका सम्बोधनहरू हुँदै गर्दा, प्रधानमन्त्री जानुपर्छ होइन, सम्बोधन हुँदै गर्दा उहाँका सहयात्री, उहाँका चालकप्रति कुनै पनि समवेदना उनले, अथवा भनौँ न एउटा हिजोका दिनमा मेरो भाइ भनिरहेका अवस्था थियो, तर सम्बोधनमा कुनै पनि ती शम्भु थापाको नाम उनले लिन सकेनन्, किन होला भन्ने प्रसङ्ग चाहिँ सञ्जालले यो यस्तो गर्नु भनेको। फेरि अघि मैले एउटा हेरेको थिएँ उहाँको लाइभमा, एउटा कान लेडिजले हाम्रो लक्ष्मी सानो भुरा भुरीलाई कसले के केस भएको थियो उहाँसँग गएर सरी माग्नु भयो होइन, रवि लामी छानेजी, रवि लामी छानेजी थियो, माफ
टाङ्नु भो अनि रवि लामी छाने ज्यूले अब यो चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ एउटा सोच हैन म आफै खुट्टा ढोक्छु सुन्नु न मेरो कुरा माफी मागिरहेको मेरो कुरा सुन्नु न जस्तो रवि लामी छाने ज्यूलाई जस्तो लोकप्रिय बनाएका छन् नि त जनताले यही कुरा आइहाल्यो ड्राइभरलाई चाहिँ सान्त्वना छैन यो चीजहरूले गर्दा त के हुन्छ भने हामी युवाको फेरि ब्याकग्राउन्ड खराब हुन्छ के एजेन्डा बनाएर फेरि त्यो मुस्लर त्यो बसेको छ नि क्यारे तिमीहरूको खालि तिमीहरू त्यहीसँग मात्रै खिचाउन जान्छौ नि कहिले मरेको लास हाल्छौ कहिले कुकुरको मुखसँग जुदाउँछौ त्यो क्यारे युवराज सफल भात मारा उहाँ हेरे भए मैले भनेको होइन नौ गतेदेखि पछाडि माफ माग्न थाल्छ त्यो युवराज सफल भतुवा यस्तालाई त छ नि यस्ता डामना हो ए डामना हो सुन यहाँ आएर हामी खाएर हिँड्छु कसैको एक रुपियाँ मलाई खुवान भन्दिन है विचार हामी अब कार्यक्रमको अन्त्यमा छौँ अब रविजी चितवनबाट काठमाडौँ आउँदै सुन न त्यो ड्राइभरको केसमा एकछिन अब रवि लामी छाने ज्यूले यो चिज हो अहिलेसम्म गर्नुभएको छैन भने यो चुनाव जित्नु जस्तै धक्का हो किन धक्का हो भने भोलि तिनै उहाँका भोटहरू भोट पाएका व्यक्तिहरूले उहाँको कुरा काट्न सक्छन् सक्छन् कि सक्दैनन् हामी ती गतिला भएनन् भनेर हामी युवा जाउँ भन्दैछौँ देखिदिएको छ हजुर हजुर अस्पतालले त ड्राइभर अहिले कोमामा पुगिसके भन्ने किसिमको एउटा त्यहाँबाट सूचना पनि प्रसार हो मैले तिमीहरूलाई अस्तिदेखि यो मलाई अब फेरि अहिले थाहा थिएन मैले अस्ति तपाईँको रमाइलो गोरेटो टिभी मूलघर टिभीमा यही तिमीहरूले यही प्रसङ्ग जोडेका थियौ मैले के भनेको थिएँ भने अब रवि लामी छानेज्यूले हामी बर्बाद खरा यो कुरा बौलाएर हामी चितवनबाट जिताएर पनि ल्यायौँ देशैको हिरो बनाएर अब यहाँ आएपछि ड्राइभर कोमामा गएको छ अब त्यहीँबाट डस्न सुरु हुन्छ हे भगवान् हे प्रभु हे रवि लामी छानेज्यू तपाईँ छिटो छिटो त्यो ड्राइभरको केस त्यो प्लान फुलुङ भनिदिएर आफ्नो जनताका ढोका खोले भनेको छु मैले तपाईँ रवि लामी छाने हो म रवि रत्न चुडाल हो विचार गर्नु र दोस्रो कुरा तिमीहरूले अस्ति भन्थ्यौ नि रवि लामी छानेज्यूलाई भेट्न जानुहुन्छ कि हुन्न उहाँ जितेर मैले त त्यतिखेरै मेरो मुखमा गुको च्याइदिनु डबल भोटले जित्नुहुन्छ आज गिनिज बुकमा नाम लेखिन्छ यो कुरा बुझ्यौ नि मैले भनेको थियो कि छैन डबल भोटले जनताले चाहे भने हामीले चाहेर हुँदैन क्या डाहा गरेर रिस गरेर रिस त सबैलाई हुन्छ नि प्रत्येकलाई रवि लामी छाने जस्तो हुन पाए हुन्थ्यो भन्छ प्रत्येक आमाले रवि जस्तो हुन पाए दुर्गा पर्फै जस्तो हुन पाए हुन्थ्यो भन्छ अब कसैले दुर्गा पर्फै जस्तो बिजनेसम्यान हुन पाए हुन्थ्यो भन्छ सबैको सोच हुन्छ नि त डाहारिस त स्वार्थ त अस्ति तिमीहरूले बुझिहाल्यौ नि पाइहाल्यौ दनक स्वार्थ भनेको जन्मिँदै गरेको बच्चामा पनि हुन्छ त्यो आमाले बुझ्दिन ऊ रुन्छ तर ऊ भोका र रोको हुन्छ आमाले धेरै पछि बुझ्छ नि त अनि ऊ तिछर्न थाल्छ त्यस्तै रिस भनेको सबमा हुन्छ डाहा भनेको हुन्छ तर लिमिटेड हुनुपर्छ तर यहाँ चाहिँ ओबर भर गोबर भर त्यो च्यादनीमा पानी उम्लेपछि त्यो बुलुक बुलुक भनेर बिर्को फ्याँक्छ नि त्यो भर अब जनताका ढोका खुलेका फेरि जनताका गरे भने रवि लामी छानेज्यूलाई थाहा छ फेरि मेरो एक सेकेन्डमा फेरि खरानी हुन्छ जिन्दगी भनेर किनभने पछाडि को छन् त जनता छौँ हामी कि होइन अनि सुन अनि तिमीहरूले भन्दा मैले के भने रवि लामी छानेले मलाई फोन गरेर बोलाउनु पर्छ अनि मात्रै म उहाँलाई दर्शन दिन जान्छु भनेको छ कि छैन म उहाँ जो उहाँ जित्नुभयो आज धरतीको पुत्र आयो किनभने देश बनाउन आयो नि त मलाई त्यहाँभन्दा के चाहियो चाहियो मलाई उहाँको धन दौलत भएर उहाँ गएर राखेपछि टक्क रामकृष्ण जस्तो जस्तो रवि भनेको सूर्य हो त्यस्तो काम गर सबलाई ताप दिएर रत्न यहाँ छ डायमन्ड यहाँ छ सूर्य उहाँ छ सूर्य र डायमन्ड त यही हो तर सूर्य त्यहाँ गएर बसेपछि के हालत हुन्छ उताबाट दुर्गा आउँछ हँ उताबाट गगन आउँछ सब युवा उताबाट ज्ञानेन्द्र साई नाम हेर न सबै भगवान्का छन् भने यो जुराको नेपालमा नौलो इतिहास रचिँदैछ अब भर्खर गर्भमा बसेको बच्चाको लागि पनि हेर्छ क्या त्यो युवाहरूले देशको लागि आएको छ छातीमा गोली थापेर आएको छ जस्तो म मृत्यु सँगसँगै लड्दैछु मलाई पनि त आउँछ नि च्यालेन्ज कसैले मारिदिन्छु भन्छन् कसैले मेसेजै लेख्छन् तिमीहरूको त्यो कमेन्टमा लेखिदिन्छन् अब 5 लाखले मलाई लाइक गरेका छन् तर एउटा चाहिँ कस्तो घुसिन्छ भने तेरा पनि दिन आए भन्छन् अब मेरा दिन के म बोको हो र अरे दिन त 7 चोटि लगिसक्यौ त अब कतिचोटि लान्छौ सास निक्लेर जान्छ मेरो शरीर खरानी हुन्छ भुत्रो मारेर मलाई के पाउँछौ तिमीहरूले 20 वर्ष जेल बस्छौ तिमीहरू खरानी हुन्छौ यहाँ हात त छोड्न पाइँदैन हाम्रो संस्कार र संस्कृत हाम्रो धार्मिक हाम्रो हिन्दू धर्ममा तिमीहरूले त्यही त भन्दैछु त यहाँ म मैले त्यही भन्दैछु त्यस्तो प्रधानमन्त्री र राष्ट्रपति हुनु पर्यो जसले ज्यान मार्छ त्यसलाई सिधै फाँसीको सजाय पट्टी खोल्ने हो त्यहाँ गएर
त्रिशूल गाड्ने अब मेरा दिन आए हिन्दू राष्ट्र भनेको अब तिमीहरूले बुझ्छौ आज मैले राम्रो शब्द भनेको छु म यही चाहेको छु यही चाहन्छु युवा अगाडि तर युवाले पनि गल्ती गरे भने बुढालाई त 100 वर्ष लाग्यो तिमीहरूलाई 100 सेकेन्डमा फेरि युवालाई पनि तिनै जनताले कालो मोसो गरेर बनाइदिन्छ धन्यवाद युवाहरूले विचार गर्नु